मलर सम्म चाहिँ मेरो बाइकमा जाने त्यहाँबाट चाहिँ बाइक छोड्दिन बाइक लिएर जान लागो हेलो एभ्रीवन वेलकम ब्याक टु माय न्यू ब्लग सो आजको ब्लगमा तपाईहरुलाई स्वागत छ अनि आज चाहिँ हामी घुम्न जाँदै छौ अनि साथसाथै हुनुहुन्छ हाम्रो मामा हैन मामा चाहिँ अलिकति हल्का साँझ भइसी धेरै व्यस्तता हुन्छ नि हैन रक्सीमा भन्न मन लाग्दैन भन्दिहाले अनि गाइस मेरो बाइक चाहिँ यहाँनिर छ अनि हाम्रो जितेको बाइक चाहिँ मलबारी छ के अनि त्यो मलबारी चाहिँ मलरसम्म चाहिँ मेरो बाइकमा जाने त्यहाँबाट चाहिँ बाइक छोड्दिन बाइक लिएर जान लागो अनि मलरसम्म चाहिँ बाइकमा जाने मेरो बाइकमा त्यहाँबाट चाहिँ जितेको बाइकमा जाने हो अनि अहिले चाहिँ हामी यहाँ घर अगाडि छ मेरो घर अगाडि होइन सबैले माक्स लगाएर हिँडिरहेको छ चलाउनु नि त बाई भन आरुसी बाई गरेको बाई अनि अहिले चाहिँ हामी जाँदैछौँ अरू केटाहरू अगाडि गइसक्यो अनि हामी चाहिँ पछाडि छौँ अनि पछाडि चाहिँ भएको कारण चाहिँ मेरो बाइकमा जानु पर्ने भएको चाहिँ ठुलो केटाहरू अगाडि सक्छ गाइदहरू अनि अब यस्तै छ अहिले जिन्दगी गाई तपाईँहरूले पछाडि हेर्दा के सोच्नु होला लास्टै मिलो चाहिँ केटी होइन होइन नछुनि होला नछुनि होला तपाईँहरू तिर्नेतिर रमाइलो छ अरे अनि त्यहाँ रमाइलो छ भनेर सुन्नेमा आएको छ है तर सकि सकेन थाहा छैन तर भयो भने चाहिँ रमाइलो नै हुन्छ बाइक चाहिँ हामी त अलिकति रिच किड हो क्या हामी भर्खर हामी हिरोन्डामा आएको थियौँ अब हामी पल्सरमा अब हामी पल्सरमा डाइरेक्ट चलाउनु न किन किन ल तपाईँ बोल्दै हिँड्नुहुन्छ बोल्दै हिँड्नु न ल गाइस अब उतै गएर भेट्नुपर्छ है गरौँ न तपाईँ नगरौँ न स्टार्ट गर्छु के त्यता गर्नु त्यतापट्टि हजुर ओ दाइ सरले कसरी गराइदियो मोबाइल यार यतापट्टि हो कि देख्न सक्नुहुन्छ भिडभाड यहाँ बोलबमको होइन पुरै चारैतिर मान्छेहरू छ पुरा देख्न सक्नुहुन्छ हामी चाहिँ खास भन्नुपर्दा हामी चाहिँ लस्सी खाना आएको लस्सी खाना चाहिँ केटाहरू अगाडि गइसकेको छ लस्सी खानालाई सब बोलबम गुरु भयो यिनीहरू लात्तालाई हानेको रक्सियाको मान्छेको इज्जत हुन्न साँच्चै भन्नुपर्दा रक्सियाको मान्छे इज्जत हुन्न यार अहिले भर्खर लात्तले हान्दिर यार बुढोले बुढो बुढो थियो र भर्खर भर्खर के हो भर्खर बोकेरले नै हाने के भर्खर बोकेर हान्यो दियो क्या जुम्बाले फेरिमा त्यो आँप चलाउन डल्डेर मजा नि आउनु दियो कसले लिएर गएको मान्छेले आँप जुमाल त हामीलाई चिन्छ त्यो भन्नु नि त लस्सी भनिसकेँ कि मैले कतिजनालाई भन्नु छजनालाई आज छुट्टी छ अरू प्लान अरू पनि छ र प्लानहरू दाइ दुई चारवटा शब्दहरू राखिदिनु नि त ओ दाइ हजुर यहाँ यहाँ अलिकति एजेड पनि हुनुहुन्छ होइन दाइ सरी दाइ सरी सरी है दाइ सरी यसो दुई चारवटा कुराहरू राखिदिनु नि त अब अलिकति हुन्छ नि होइन पाइयो पाइयो अब के भन्नु हामी अहिले ब्यारेज पुलमा आएको छौँ होइन यहाँ त यो पुलबाट चाहिँ अब इन्डिया पर्छ नेपालको यो बोर्डर पुलिसहरू अनि बोलबमको चहल पहल छ बोलबम लिएर आएको हामी बोलबम आएको तर पनि अनि यो पनि गर्दैन दाइ यहाँ हुनुहुन्छ हाम्रो विवेकजी यहाँ हुनुहुन्छ हाम्रो विवेक सर हुनुहुन्छ यहाँनिर अनि यता साइडमा
जीतू सर सनीश सर प्रस मि सनीश होला नि मेरो त दिन पर्दैन मैले त सधैँ दिइरा हुन्छु गाइस यो हामी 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 पछाडिको चाहिँ लस्सी वाला पसल यो चाहिँ हैन अनि हामी चाहिँ लस्सी खान भनेर आको अस्ति पनि आको थिए तर यो पसल बन्द थियो पहिलाको भिडियोमा साथी हेर्नु भएको छ होला हेर्नु भएन हेर्नु भएन गरे हेर्नु होला अगर हेरि सक्नु भएको छ भने त्यहाँ मैले भिडियो हालेको छु हैन लस्सी वाला अनि त्यतिखेर चाहिँ यो पसल बन्द थियो कि त्यतिबेला हामी चाहिँ लस्सी चाहिँ हाम्रो रेडी भइसक्यो लस्सी चाहिँ हाम्रो रेडी भइसकेको छ यहाँ हाम्रो सरले पनि लस्सी लिनु भएको छ यहाँनिर है तर ऊ चाहिँ खाना लजाउनु हुन्छ क्यामेरामा म चाहिँ लजाउँदिनँ होइन अनि अरू केटाहरू चाहिँ अगाडि हिँडिरह हामी चाहिँ रस्सी यो लस्सी लिएर चाहिँ हामी यतातिर आएको हो क्या यतातिर चाहिँ अलिकति मौसम पनि दामी गरिरहेछ नि त अनि हामी चाहिँ हिँडिरहेको छौँ अगाडि यहाँ चाहिँ चुरोट उडाइरह देख्न सक्नुहुन्छ सब यतातिर चाहिँ यतातिर चाहिँ नेपाली हेर्न पाइँदैन हामी जस्तो नेपालीहरू जस इन्डियाको बोर्डर भएर होला इन्डियाको मान्छेहरू चाहिँ बढी आउँछ कि यतातिर बढी आउँछ इन्डियाको मान्छेहरू होइन यस्तो लास्टसम्म पनि होटल चल्ने यार जुन हुन्छ यो लास्ट होटल है यहाँसम्म पनि चल्छ क्या होटल भनेको यहाँ खाइदिनु गाइड्स अब यो त देखिसक्नु भयो होला होइन भन्न राख्नु चाहिँ मिल्दो रहेछ यार अमितलाई किन भनेको